हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोलपुर बाँकी यस विभागका संयोजक प्रमुख र यस कार्यक्रमका सभापति कवि हेमप्रकाश मन्जिलज्यू, त्यस्तै हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोलपुर बाँकेका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व महानन्द ढकालज्यू, त्यस्तै यस यो शिव मन्दिर निर्माण समिति या सञ्चालक समितिका सम्पूर्ण कार्य समिति सदस्यहरू जो हुनुहुन्छ उहाँहरूलाई हार्दिक धन्यवाद र उहाँहरूलाई नमस्कार गर्न चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पूर्णिमा साहित्य प्रतिष्ठानका जति पनि हामी कार्य समिति सदस्य साथीहरू छौँ उहाँहरूलाई पनि सबैलाई सम्झिन चाहन्छु र जो यस ठाउँमा रहनुभयो जति पनि हुनुहुन्छ यहाँका स्थानीय व्यक्तित्वहरू एकदमै राम्रो काम गर्नुभएको छ। मन्दिर, मस्जिद, गिर्जाघर, गुम्बा जे बनाए पनि मान्छेको मन राख्ने ठाउँ हो। यो तपाईँहरूको मन राख्ने ठाउँमा आज हामी मन बिसाउन आएका छौँ र साहित्यिक यो रचना सुनाउने अभियान छ पूर्णिमा साहित्य प्रतिष्ठानको। हामीका 2-4वटा केही विभागहरू छन् जसले साहित्य, गीत सङ्गीत, कलाको बारेमा हामी केहीहरू कामहरू गर्दै आएका छौँ र आज यो पहिलो पटक भन्छौँ किनकि योभन्दा अगाडि हामी एउटा प्रशिक्षण कार्यक्रम राखेका थियौँ र आज यसरी रचना वाचनको यो अभियान यहाँ जोड्दैछौँ। म धेरै बोल्न चाहँदैन, हामी सकेसम्म धेरै रचना सुन्नेछौँ। यति भन्दै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म संस्थागत रूपमा। धन्यवाद, नमस्कार। कसले बनायो उर्वर भूमिलाई पनि जर्जर, कसले बनायो वर्ग अनेकौँ जाति अनेकौँ, अरे वर्ग अनेकौँ जाति अनेकौँ, मान्छेलाई पनि खच्चड कसले बनायो, यो देशलाई खण्डर कसले बनायो, मान्छेलाई पनि खच्चड कसले बनायो। आज थोरै अलगै विधा मैले लिएँ। सा रे ग म प ध नि सा, सा रे ग म प ध नि सा, सा नि ध प नि ध प प म ग रे सा। उठ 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 हे देश निम्ति जुट हे, उठ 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 हे देश निम्ति जुट हे, सुती बसे बिछ जिन्दगी, सुती बसे बिछ जिन्दगी। समृद्धिका सपना थिए विकास गर्ने बाचा थिए, समृद्धिका सपना थिए विचार गर्ने बाचा थिए, तिमी भने बसिरह्यो, तिमी भने बसिरह्यो, दुःखमा छ हाम्रो जिन्दगी। उठ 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 हे देश निम्ति जुट हे, उठ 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 हे देश निम्ति जुट हे, सुती बसे बिछ जिन्दगी, सुती बसे बिछ जिन्दगी। स्वर्ग जस्तो हाम्रो देश संस्कृति र भाषा भेष, स्वर्ग जस्तो हाम्रो देश संस्कृति र भाषा भेष, एकताको माला उनी, एकताको माला उनी, लागौँ अब एक भएर, लागौँ अब एक भएर। उठ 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 हे देश निम्ति जुट हे, उठ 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 हे देश निम्ति जुट हे, सुती बसे बिछ जिन्दगी, सुती बसे बिछ जिन्दगी। कहिले जुट्ने कहिले फुट्ने, कहिले जुट्ने कहिले फुट्ने, हाँडी गाउँको जात्रा भयो, कहिले जुट्ने कहिले फुट्ने, हाँडी गाउँको जात्रा भयो। कति बसौँ हामी सहेर, कति बसौँ हामी सहेर। उठ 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 हे देश निम्ति जुट हे, उठ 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 हे देश निम्ति जुट हे, सुती बसे बिछ जिन्दगी, सुती बसे बिछ जिन्दगी। हस् त, धन्यवाद। आगो सहन सक्ने के यो दिलाएर न, आगो सहन सक्ने के यो दिलाएर न, आगो सहन सक्ने के यो दिलाएर न। हेर आँसु बगाउने आँखा देख्ने त मन, आगो सहन सक्ने के यो दिलाएर न। हेर आँसु बगाउने आँखा दुख्ने त मन हो। यो मेरो सारा जिन्दगीलाई थिचोरेर राखिदियो, मेरो सारा जिन्दगीलाई थिचोरेर राखिदियो, यो मेरो सारा जिन्दगीलाई थिचोरेर राखिदियो।
त्यो तिम्रो यादको कति भारी ओजन हो मेरो सारा जिन्दगीलाई थिचोरेर राखिदियो मेरो सारा जिन्दगीलाई थिचोरेर राखिदियो त्यो तिम्रो यादको कति भारी ओजन हो आगो सहन सक्ने के यो दिल आरण हो चिता सजाउनु छ मेरो लागि कात्रो किन्नु छ चिता सजाउनु छ मेरो लागि कात्रो किन्नु छ कफन कात्रो चिता सजाउनु छ मेरो लागि कात्रो किन्नु छ चिता सजाउनु छ मेरो लागि कात्रो किन्नु छ चिता सजाउनु छ मेरो लागि कात्रो किन्नु छ तिमी खुसी हुनु त्यो दिन त तिम्रो लगन हो चिता सजाउनु छ मेरो लागि कात्रो किन्नु छ तिमी खुसी हुनु त्यो दिन त तिम्रो लगन हो कपिलदाई मान्छेको छुवाई मान्छेको स्पर्श अछुत ठानेर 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 गाईको गौतले चोख्याउने यो कस्तो चलन हो वाह सही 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 मान्छेको छुवाई मान्छेको स्पर्श अछुत ठानेर गाईको गौतले चोख्याउने यो कस्तो चलन हो आगो सहन सक्ने के हाम्रो दिल आरण हो हेर आँसु बगाउने आँखा दुख्ने त मन हो धन्यवाद पूर्णिमा साहित्य प्रतिष्ठान यहाँहरू कतिले सुन्नु भएको छ कतिले सुन्नु भएको छैन कसैले आज पहिलोपटक पनि सुनेको हुन सक्नुहुन्छ हामी विगत लामो समयदेखि साहित्य मार्फत समाज परिवर्तन गर्ने अभियानमा लाग्दै आएका छौँ 2057 सालबाट हामी कोलपुरमा साहित्यको मार्फत विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ र त्यसमा पछिल्लो समयमा आइसकेपछि विभिन्न विभागहरू छन् हाम्रा ती विभागहरू अन्तर्गत यो रचना वाचन विभाग काव्य विभाग एउटा हो र त्यो काव्य विभागले विभिन्न ठाउँमा चाहिँ यस्तै रचना वाचन गर्छ विभिन्न कविताहरू सुनाउँदै हिँड्छ कहिले स्कुलहरूमा कहिले त्यो धार्मिक स्थलहरूमा अथवा पर्यटकीय स्थलहरूमा र हाम्रो गाउँठाउँलाई कसरी चिनाउने भन्ने अभियान चाहिँ गर्दै हिँडेको छ हाम्रो कला विभागले रचना विभागले यसरी काम गर्दै हिँडेको छ र आज हामी त्यही अभियान अन्तर्गत यहाँ आइपुगेका छौँ अब यो ठाउँ कतिले देख्नुभएको थियो कतिले देख्नुभएको थिएन म पनि पहिलोपटक यहाँ माथि चढेको छु पहिलोपटक आएको छु अनि अरू साथीहरू पनि पहिलोपटक आइराख्नु भएको छ यहाँहरूको यो मेहनत जुन गर्नुभएको छ यो मेहनतले हामीलाई यहाँसम्म डोराएको छ र यहाँसम्म ल्याउनको लागि पहल गर्ने हाम्रो केशव निमेष पहिला पूर्णिमा साहित्य प्रतिष्ठानको सहसचिव पनि हुनुहुन्थ्यो उहाँको चाहिँ पहलमा हामी यहाँ आइपुगेका छौँ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र अहिले पछिल्लो समय यहाँहरूले देख्नुभएको छ होला गाउँघरमा कतिपय युवाहरू बेफुर्सदिला छन् र दारू खाने गाँजा खाने हल्ला गर्ने त्यस्तोमा हिँडेका युवाहरू हामी बढी देख्छौँ हाम्रो अभियान के पनि हो भने सकभर कुनै पनि मान्छेलाई बिजी बनाउनको लागि लेखनतर्फ ल्याउन सकियो भने रचनाहरू कविताहरू कथाहरू निबन्धहरू लेख्ने लगायतका अन्य विभिन्न कलाहरूमा चाहिँ लान सकियो भने ती युवाहरू चाहिँ सही बाटोमा आउन सक्छन् र बाबुआमालाई पनि सजिलो समाजलाई पनि राम्रो हुनसक्छ भनेर त्यो अभियान पनि हो हाम्रो हामी के चाहन्छौँ भने यहाँहरूका छोराछोरीहरू पनि हुनुहुन्छ भने कम्तीमा पनि ल है केही न केही गर तिमीहरूले केही न केही लेख राम्रो काम गर भन्ने सन्देश पनि जाओस् भन्ने उद्देश्य पनि हो त्यो सूचना पनि यहाँहरूले दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ रचना वाचन विभाग जस्तो पछिल्लो समयमा नयाँ कार्य समिति बनिसकेपछि निकै सक्रिय रूपमा लागिराख्नु भएको छ विभागले 2-3वटा कार्यक्रम गरिसकेको छ र अरू विभागहरू पनि अब काम गर्ने तर्फमा हुनुहुन्छ समय परिस्थिति मिल्यो भने अरू विभागहरूले पनि राम्रो काम गर्नेछ जसरी हुन्छ हामीले गाउँठाउँलाई अन्यत्र चिनाउने हाम्रो उद्देश्य हो जस्तै अहिले हामी यहाँ आएका छौँ यो मन्दिरमा आएका छौँ यो मन्दिरमा आउने क्रम सँगसँगै पनि हामी अब कतिले चाहिँ हामी आज भएको कार्यक्रमलाई पोस्ट गर्छौँ फेसबुकमा हाल्छौँ न्युजहरू बनाउँछौँ न्युज बनाउनेको आधारबाट पनि यो ठाउँ कम्ती यहाँ रहेछ है भन्ने सूचना जान्छ विभिन्न ठाउँमा सूचना जान्छ र हाम्रै गाउँठाउँको सूचना जाने हो र अरू मान्छेहरूमा पनि यस्तो रहेछ भन्ने एउटा प्रभाव पर्छ भन्ने पनि हाम्रो उद्देश्य हो यो मन्दिरमा पहिलोपटक आइयो यहाँले जुन उद्देश्य लिएर यो स्थान बनाउनु भएको छ शान्ति स्थापना गर्नको लागि यहाँ बस्दा पनि आनन्द महसुस होस् भन्नको लागि बनाउनु भएको छ हामीलाई यहाँ बस्दाखेरि जुन आनन्द अहिले प्राप्त भएको छ यो सदैव जोसुकै मान्छे आए पनि यहाँ आनन्द प्राप्त हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छु अनि रचनाको कुरा 2-3वटा सेयर सम्झने प्रयास गरेँ सधैँ एकै नाश हुनै सक्दैन
सधैँ एकै नाश हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन। सधैँ एकै नाश हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन। पत्थर फोडेर निस्कन्छ पिपल, पत्थर फोडेर निस्कन्छ पिपल, पत्थर फोडेर निस्कन्छ पिपल, सिर्जना बकवास हुनै सक्दैन। पत्थर फोडेर निस्कन्छ पिपल, सिर्जना बकवास हुनै सक्दैन। सधैँ एकै नाश हुनै सक्दैन। साधुलाई सुली चोरलाई चौतारी, साधुलाई सुली चोरलाई चौतारी, साधुलाई सुली चोरलाई चौतारी। बुद्धको इतिहास हुनै सक्दैन, सधैँ एकै नाश हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन। आऊ आऊ यही पसिना बगाऊ, आऊ यही पसिना बगाऊ, आऊ यही पसिना बगाऊ, आफन्ती प्रवास हुनै सक्दैन। आऊ यही पसिना बगाऊ, आफन्ती प्रवास हुनै सक्दैन। सधैँ एकै नाश हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन। हस्त धन्यवाद। फुल हो काना भनी जनाउँछन् र जान्छन्। जिन्दगीमा मेरो जिन्दगीमा आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। मेरो जिन्दगीमा आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। फुल हो काना भनी जनाउँछन् र जान्छन्। मेरो जिन्दगीमा आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। मेरा मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू। मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू। मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू। आउँछन् आउँछन् निकै बेर जलाउँछन् र जान्छन्। आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू। मेरा हुकुमजी मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू। आउँछन् निकै बेर जलाउँछन् र जान्छन्। आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। घर बगायो बाबु मरे र आमाले छाडिन्। घर बगायो बाबु मरे र आमाले छाडिन्। पत्रकार त्यही कुरा चलाउँछन् र जान्छन्। घर बगायो बाबु मरे र आमाले छाडिन्। पत्रकार त्यही कुरा चलाउँछन् र जान्छन्। आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। गजलको अन्तिम शेरमा छु कपिल दाइ। के दुश्मनी थियो सदियौँदेखि त्यो लाससँग। के मान्छेको के दुश्मनी थियो सदियौँदेखि त्यो लाससँग। मान्छेको के दुश्मनी थियो सदियौँदेखि त्यो लाससँग। मलामी आएर आगो सल्काउँछन् र जान्छन्। मान्छेको के दुश्मनी थियो सदियौँदेखि त्यो लाससँग। मलामी आएर आगो सल्काउँछन् र जान्छन्। फुल हो काँडा भनी जनाउँछन् र जान्छन्। मेरो जिन्दगीमा आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। मेरो कविताको शीर्षक छ कर्पोरेट मानिस। एउटा मानिस जो आजकल झन् कर्पोरेट, हामी यस्तै ब्याङ्कमा काम गर्ने मानिस। कर्पोरेट मानिस छन त सिङ्गो ज्ञानको रुख छ टिप्नलाई। छन त सिङ्गो ज्ञानको रुख छ टिप्नलाई। सिक्नलाई र बजारमा बिक्नलाई, बिकिसकेपछि टिक्नलाई। हरेक मरुभूमिमा फलाउन सक्छन् फल। प्रत्येक टाकुरामा राख्न सक्छन् चाल। अरे बोस मानिस पो हुन् त उत्कृष्ट शिष्ट अझ विशिष्ट। ब्रह्माण्ड बुझ्ने ज्ञान टिपिसकेका मानिस। गल्तीले बच्चामै उल्टो सूत्र सिकिसकेका मानिस। सूत्र र आफैसँग बिकिसकेका मानिस। टिक्ने छैनन् स्वयंको डडेलो टिपिसकेका मानिस। छन त सिङ्गो ज्ञानको रुख छ टिप्नलाई। जीवनको ढुङ्गा चलाउन सिक्नलाई। तर अहिलेको कर्पोरेट शताब्दी माग र पूर्तिले थिचेको बजारमा त्यही उल्टो सूत्र पर्छ सबैको नजरमा। अनि सुरु हुन्छ अङ्क बढाउने खेल। त्यसपछि जाल र झेल सक्छौ धकेल। लछार पछार तर जति सहन्छन् त्यति नै पेल। अनि अर्को उपाय नभेटुन्जेलसम्म यही सूत्रमा संसार ठेल। अर्को उपाय त्यो हुन्छ भनेर सोच्दैन मानिस। पत्याउँदैन प्रश्न गर्छ र रिसाउँछ मानिस। बरु भावना नाप्ने इकाइ यन्त्र खोजिरहेछ मानिस। सरल वास्तविकतालाई जटिल बनाइरहेछ मानिस। छन त सिङ्गो ज्ञानको रुख छ टिप्नलाई। आत्मा भुलेर सूत्रको बेगमा नबिक्नलाई। प्रयासै नगरी रोदनको ढ्याङ्ग्रो नपिट्नलाई। अनि हँसाउन र हाँस्न सिक्नलाई। जिताउन र स्वयं जित्नलाई। धन्यवाद। टीकारामको भजन राधिकाको। टीकारामको भजन राधिकाको पूजा दामको। यो मेरो पहिलो आएको। वर्ग सङ्घर्ष विचारको उत्कर्ष। वर्ग सङ्घर्ष विचारको उत्कर्ष।
अद्भुत निष्कर्ष आजका कम्युनिस्टहरू। अब त्यस पछाडि कम्युनिस्टकै लागि हुन्थ्यो, अब 2-3टा बिहा गर्नेको लागि पनि त भन्नु पर्यो। दुईटी बुढी चौकी र अदालत, दुईटी बुढी चौकी र अदालत मेरो हालत। म यहाँ के थोरै भाइ बहिनीहरूलाई देखिरहेको छु, भाइ बहिनीहरूको लागि। ए बालक कालमा बाउले पढाएनन्, अनि के भयो त? ए बालक कालमा बाउले पढाएनन्, नपढेनीले छुका खागा माया सालल। बालक कालमा बाउले पढाएनन्, नपढेनीले छुका खागा माया सालल। ठिक छ नि होइन? मधेसले हलो जोत्यो डल्ला फर्काई फर्काई, मधेसले हलो जोत्यो डल्ला फर्काई फर्काई। तिम्री बहिनी हिनी माता जुल्फी लर्काई लर्काई, मलाई खुत्रुकै पार्यो जेठन तिम्रो बहिनीले। ए मलाई खुत्रुकै पार्यो जेठन तिम्रो बहिनीले। कसाईले खसी काट्यो बोसो माथि बोसो, कसाईले खसी काट्यो बोसो माथि बोसो। बोसो खान पाइन भने यति लामो चोसो, मलाई खुत्रुकै पार्यो जेठन तिम्रो बहिनीले। धन्यवाद। यस कार्यक्रमका अध्यक्ष र अतिथि गणहरू र यस मञ्चमा आसन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस शिव मन्दिर धार्मिक सेवा समितिको अध्यक्षको तर्फबाट अभिवादन, नमस्कार। यो हाम्रो यो शिव मन्दिरको शिलान्यास भएको लामो समय भयो, लाज लाग्दो कुरा पनि छ। हामी 2068 साल साउन 29 गते शिलान्यास गरेर झन्डै 10 वर्षपछि 78 लाग्न लाग्यो। 10 वर्षपछि हामीले यो मन्दिरलाई पूर्ण पाएका छौँ र प्रचार प्रसारको पनि हामीलाई अब त्यत्तिकै खाँचो थियो। यसमा पूर्णिमा साहित्य प्रतिष्ठानले अलिकति केही परिचय यस मन्दिरको बढाइदियोस् र बढाइदिनेछ भन्दै म यस कार्यक्रमबाट अब धेरै के बोलौँ होइन, समयको उसले पनि म यति भन्दै आफ्नो 2 शब्द पुरा गर्छु। हस्त, नमस्कार। गजल दौरा सुरुवाल लाउँदिन यसकारण, दौरा सुरुवाल लाउँदिन यसकारण, अचेल खेतबारी धाउँदिन यसकारण, दौरा सुरुवाल लाउँदिन यसकारण, अचेल खेतबारी धाउँदिन यसकारण। गुन्यु चोली चाहिँदैन भन्छिन् श्रीमती, गुन्यु चोली चाहिँदैन भन्छिन् श्रीमती, पानीको स्रोत पाउँदिन यसकारण, दौरा सुरुवाल लाउँदिन यसकारण। आफन्तकै चङ्गुलमा फसेर दिलमाया, आफन्तकै चङ्गुलमा फसेर दिलमाया, रोधी घरमा आउँदिन यसकारण, दौरा सुरुवाल लाउँदिन यसकारण। विदेशबाट मङ्गले धन पठाउन डराउँछ, विदेशबाट मङ्गले धन पठाउन डराउँछ, मालतीले बचाउँदै बचाउँदिन यसकारण, दौरा सुरुवाल लाउँदिन यसकारण, अचेल खेतबारी धाउँदिन यसकारण। धन्यवाद। उज्यालो बिहीनको जल्छ घर उज्यालोमा, उज्यालो बिहीनको जल्छ घर उज्यालोमा। नानी बाबु कहिल्यै नजानु, नानी बाबु कहिल्यै नजानु, सकभर उज्यालोमा, उज्यालो
बिहिनको जल्छ प्राय घर उज्यालोमा। म अक्षर मात्रै गुनगुनाउँछु अब, स्वरले पनि दिइरहेको। आकृति उनी मेरो अन्धकारमा गइन्। आकृति उनी मेरो अन्धकारमा गइन्। अन्धकारमा गइन्। छाया म पर्खिराहे, छाया म पर्खिराहे, जोनी भर उज्यालोमा। उज्यालो बिहिनको जल्छ प्राय घर उज्यालोमा। हो, यिनै कारणले भट्टीको बसाइ यादगार बन्छ, एउटा अङ्ग्रेजी मास्टर अर्को साहित्यकार बन्छ। हो, यिनै कारणले भट्टीको बसाइ यादगार बन्छ, एउटा अङ्ग्रेजी मास्टर अर्को साहित्यकार बन्छ। हाम्रो घरलाई एक युग लाग्छ एक तला थपिन। हाम्रो घरलाई एक युग लाग्छ एक तला थपिन। हाम्रो घरलाई एक युग लाग्छ एक तला थपिन। रातारात यी नेताहरूको घर कसरी दरबार बन्छ। हाम्रो घरलाई एक युग लाग्छ एक तला थपिन। हाम्रो घरलाई एक युग लाग्छ एक तला थपिन। रातारात यी नेताहरूको घर कसरी दरबार बन्छ। सबैबाट एउटै अपेक्षा राख्नु तिम्रो कमजोरी हो। सबैबाट एउटै अपेक्षा राख्नु तिम्रो कमजोरी हो। सबैबाट एउटै अपेक्षा राख्नु तिम्रो कमजोरी हो। फलामबाट गहना बन्दैन केवल औजार बन्छ। फलामबाट गहना बन्दैन केवल औजार बन्छ। गाउँमा अनिकाल लाग्दा राजधानीलाई पत्तो हुँदैन। गाउँमा अनिकाल लाग्दा राजधानीलाई पत्तो हुँदैन। यो त्यही देश हो जहाँ नेताले पादे समाचार बन्छ। यो त्यही देश हो जहाँ नेताले पादे समाचार बन्छ। तपाईँ त सिङ्गो मान्छे हो कसरी कमजोर हुनुभयो। तपाईँ त सिङ्गो मान्छे हो कसरी कमजोर हुनुभयो। जाबो एउटा सलाइको काँटी पनि नरसंहार बन्छ। धन्यवाद। अयोध्याको राम लङ्काको रावण। अयोध्याको राम लङ्काको रावण कसले बनायो? एउटा शोधन छ मेरो। अयोध्याको राम लङ्काको रावण कसले बनायो? भाइमा लक्ष्मण छोरोमा श्रवण कसले बनायो? आखिर खुन पसिना सबको उस्तै त हो। जातमा क्षेत्रीय र भातमा ब्राह्मण कसले बनायो? ल भन्नु। मेरो भन्नु अहिलेलाई यति नै। राम राम नमस्कार। उसले अचानोमा शिर राखिदियो। उसले अचानोमा शिर राखिदियो अनि तराजुमा शरीर राखिदियो। उसले अचानोमा शिर राखिदियो अनि तराजुमा शरीर राखिदियो। कहिले पुगुला म गन्तव्यमा। कहिले पुगुला म गन्तव्यमा मेरो बाटोभरि भिर राखिदियो। कहिले पुगुला म गन्तव्यमा मेरो बाटोभरि भिर राखिदियो। उसले अचानोमा शिर राखिदियो अनि तराजुमा शरीर राखिदियो। बनाउनेले यस्तो अजीब बनायो। बनाउनेले कस्तो अजीब बनायो। बनाउनेले कस्तो अजीब बनायो। मुटु राखिदियो पिर राखिदियो। बनाउनेले कस्तो अजीब बनायो। मुटु राखिदियो पिर राखिदियो। उसले अचानोमा शिर राखिदियो। पत्थरमा ठोकूं या पत्थरले ठोकूं। पत्थरमा ठोकूं या पत्थरले ठोकूं। यो अनजानको तकदिर स्थिर राखिदियो। पत्थरले ठोकूं या पत्थरमा ठोकूं। यो अनजानको तकदिर स्थिर राखिदियो। उसले अचानोमा शिर राखिदियो। जाऊ बचाऊ अब त्यो चेहरालाई। जाऊ बचाऊ अब त्यो चेहरालाई। आगोको माथि तस्बिर राखिदियो। धन्यवाद। प्रतीक्षा। मेरो पहिलो कविता शीर्षक छ प्रतीक्षा। अहिले उज्यालो तिमीसँग छ। अहिले उज्यालो तिमीसँग छ। अँध्यारो मसँग छ।
अहिले उज्यालो तिमीसँग अँध्यारो मसँग छ र मलाई थाहा छ कि त्यो घाम एक दिन मेरो नाकसम्म पनि फर्किनेछ। अहिले उज्यालो तिमीसँग अँध्यारो मसँग छ र मलाई थाहा छ कि त्यो घाम एक दिन मेरो नाकसम्म पनि फर्किनेछ, किनकि अँध्यारो उज्यालो जीवनका हिस्साहरू हुन्। मेरो पहिलो अर्को कविता छ। मेरो कविताको शीर्षक छ बुढो छोरो। बुढो छोरो। समयभन्दा पहिल्यै खस्छ कि भनेर कसिलो पटुकी बाँधेर राखेको छोरो। समयभन्दा पहिल्यै खस्छ कि भनेर कसिलो पटुकी बाँधेर राखेको छोरो आज स्वयं छोरोको बाउ भइसक्यो। छोरो भनेर बोलाउँछु र कुराउनी दिन खोज्छु। छोरो नातिलाई देऊ भन्छ। छोरो नातिलाई देऊ भन्छ। कहिले कपडासँग साटेर गुबडा ल्याउँछु। छोरो देख्ने बित्तिकै भन्छ, आमा यो देखेर अब नाति कति रमाउँछ। हर्लिक्सका डिब्बाहरू च्यातिएका थाङ्नाहरू र झोलुङ्गो बनाएका खाँबाहरू देखेर के भन्न मन लाग्छ। तर हर्लिक्सका डिब्बाहरू च्यातिएका थाङ्नाहरू र झोलुङ्गो बनाएका खाँबाहरू देखेर के भन्न मन लाग्छ। तर म कसरी भनौँ कि छोरा, तेरो छोरो भइसक्दा पनि मलाई तँलाई काखमा राख्न मन लाग्छ। धन्यवाद। आमाको काख लगन गाँठोपछि श्रीमती तारो। ऊर्जा सङ्कट जलको बजारमा मेलम्ची चिनो। मनको दैलो खोलिदेऊ प्रेसी मै बसुला नि। मौन शासक बजार सेलाउँदै निर्मला हत्या। अब एउटा जवान छोरी पोखिएको वैशमा बाबु गिरोही। धन्यवाद। सम्पूर्ण यो मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका पदाधिकारीज्यूहरू अनि सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म नगरपालिकामा खबर त मलाई 3 बजे भएको थियो। म अलिकति बिजी आफ्नो व्यस्तताको कारणले अलिकै कार्यक्रममा पछि भएको हुनाले म क्षमा चाहन चाहन्छु। अब सम्पूर्ण हेरौँ भने यहाँ मन्दिरको हालत भनेको भर्खरै नयाँ निर्माण सुरुवात हो। यो हामी मन्दिर व्यवस्थापन समिति यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग र समर्थनको सहयोगले हामी अलिकति अगाडि बढिरहेका छौँ। तर अझै पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग र समर्थन हुनेछ भन्ने आशा गर्दै अरू नगरपालिका वडा कार्यालयको तर्फबाट पनि यो मन्दिरलाई
उच्च प्राथमिकतामा राख्दै म हामीलाई यी छोटा मिठा त्यो लगतै आएको होली मिलन कार्यक्रमको शुभकामना दिँदै म हामीलाई 2 शब्द यही अन्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। यस मन्दिर जस्तो पवित्र भूमिमा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको रचना वाचन कार्यक्रम आयोजना गर्न दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र धेरै बोल्ने केही कुरा छैन, होलीको पनि शुभकामना दिन्छु। र एउटा रचना सुनाउँदै अध्यक्षज्यूलाई हाम्रो होलीको टिका लगाएर हाम्रो कार्यक्रम समापन गरिदिनुहुनेछ भन्ने आशा राख्दै म एउटा कविता सुनाउन चाहन्छु। मनभरि खुसीका ढुङ्गाहरू सँगालेर अलिकति गुराँसको सुगन्ध र अलिकति कान्जिरुवाको चिसो सौन्दर्य बोकेर हावाको पहाड चढेर समुद्रको बाटो भएर आँखामा सिँगै कर्णाली सजाएर गएका छन् मेरा मान्छेहरू। जानु पूर्व सोधेको थिएँ भूगोलभित्रको एउटा प्रश्न, ए मित्र पासपोर्टमा देश कसरी हटाउँछ? गिरी युद्धमा देशको भाषा बोल्ने सिद्धार्थ पनि गएछ। सेनाको रिटायर अफिसर, कवि, पत्रकार, इन्जिनियर, समयले जन्माएका प्रत्येक नागरिकहरू गएछन्। कारखानामा मजदुरहरू भेटिन्नन्। महिनौँ भइसक्यो विद्यालयमा हेडमास्टर नआएको। अझै बाँझै देखिन्छन् किसान हराएका खेतबारीहरू। अचेल स्वास्नी पिट्दैनन् जडियाहरू। कुनै दुखान्त सिनेमाको अभिनय जस्तो फिस्स हाँस्दछ एउटा निर्वासित जिन्दगी भन्सारको मूल ढोकामा र विमानस्थलमा आइपुग्छन् केही जहाज लासहरू। कसरी भयो माउरीको घरमा कमिलाको साम्राज्य जस्तो कि मान्छेहरू जङ्गल पसेको बेला चराहरू गाउँ फर्किए जस्तो। जानेहरूको त के कुरा, हराएको छ सुसार नपाएको मेरो सभ्यता। बाजे बराजुका ठेकीहरू हराएका छन् प्रेमिकाले पठाएका प्राचीन गलबन्दीहरू। माफी माग्नु थियो तेन्जिङ हराएकोमा। हिउँको दुःख बोकेर उभिएको छ बिचरो सगरमाथा। मानौ यो कुनै युद्धले रित्याएको गाउँ हो जहाँ ढल्ल बाँकी घरहरू मात्रै छन्। वा भर्खरै अमेरिका पुगेको शरणार्थी शिविर हो अथवा कुनै गरिब बाउ हो जो मुगलान वा अरब पठाउनका लागि सन्तानहरू जन्माइरहन्छ। माफ गर्नुहोला मेरा दिग्गज मित्रहरू, मेची महाकाली यात्रामा मेरो परिभाषाको देश कतै नभेटाएपछि मैले सरकारलाई एउटा प्रश्न सोधेको छु, के देश भनेको ढुङ्गा र माटो मात्रै हो? धन्यवाद। ज्यूलाई पनि ट्याकल लगाइदिनु पर्यो। नगरपालिकादेखि ढिलो आउनुपर्छ। त्यसको अब जरिवाना स्वरूप अध्यक्षज्यूलाई सम्पूर्ण यहाँ उत्तीर्ण हुनुभएका सम्पूर्णले होलीको शुभ अवसरमा टीकाकरण गरिदिनु लास्टमा भ्याइन्न कि भन्ने थियो। अनि अध्यक्षज्यूलाई त्यसको लगाउने त्यो तपाईँलाई एकदमै सम्पन्न पारोस्। 10 वर्षमा एकदमै राम्रो गर्नुहोस्। शुभकामना छ है। ल एकदम धन्यवाद छ। कता नगरपालिका एकदमै खुसी लाग्यो। ल हाम्रो पत्रकार हामी सबैले त्यो ग्रुप फोटो लिने कुरा छ। सम्पूर्ण यता अगाडि यो ब्यानर लिएर आइदिनु होला। सरलाई थोरै लाग्यो है मैले। शुभकामना हजुरले पनि।